दर्शकवृन्द नमस्कार. pnpmediahouse को यो श्रृङ्खलामा हामीसँग विश्लेषक भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ. भरत सर, यहाँलाई हार्दिक स्वागत छ pnpmediahouse.com. हस्, धन्यवाद, नमस्कार. आराम हुनुहुन्छ भरत सर? लामो समयदेखि हामीले राजसंस्थासँग सम्बन्धित बहसहरू गऱ्यौँ. यहाँसम्म मैले पटक पटक प्रश्न पनि गरेँ, राजसंस्था कहिले फर्किन्छ भन्दाखेरि अहिले बेला भएको छैन, अझै 3-4 वर्ष लाग्न सक्छ, माहौल बन्दै गइरहेको छ भन्नुहुन्थ्यो. तर धेरै विश्लेषकहरूले वैशाख 11 गतेभन्दा अगाडि नै राजसंस्था फर्किन्छ, होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय सेटिङहरू मिलिसकेको छ, सुरक्षा निकायहरूमा बहस भइसकेको छ, सदन सडक र शीतल निवासमा समेत राजसंस्थालाई चाहिँ मानिसकेको अवस्था छ भन्ने कुराहरू गर्छन्, होइन. यति बेला गाउँघरहरूमा चाहिँ फेरि चुनावको रौनक चाहिँ अगाडि बढिरहेको छ, राजावादीहरू चाहिँ फेरि सडक तताउने कुरा गरिरहेका छन्, होइन. कसरी अगाडि बढ्ला अब राजसंस्थाको यो आन्दोलन जस्तो लाग्छ यहाँलाई? अब यो राजसंस्थाको बारेमा अब म पनि धेरै लामो समयदेखि लागिरहेका छु. राजसंस्था स्थापित हुनुपर्छ र हुन्छ भन्ने विश्वासका साथ म अगाडि बढेको छु. राजसंस्था यदि स्थापना गर्न सकिएन भने नेपाल रहँदैन पनि भनिरहेका छु मैले. त यही सन्दर्भमा अहिले तपाईँले प्रश्नकै क्रममा बडो राम्रो किसिमबाट विश्लेषण गर्दै के भन्नुभयो भने राजसंस्था बहुत चाँडै आउने किसिमको अवस्था सिर्जना भइरहेका छ. सबैतिरबाट राजसंस्थाको चाहिँ नि स्वागत पनि भएको छ, राजसंस्था चाँडै आउँछ भन्ने किसिमको सङ्केत गर्नु हो. र फेरि वैशाख भने किटान साथ पनि भन्नु हो. तपाईँले भनेको होइन, अरू कुनै विश्लेषण भनेको कुरा. तर अब तपाईँको हेर्नुहोस्, आज हामी 4 गते 5 गते हामी अहिले कुरा गर्दैछौँ. 78 साल कार्तिकको 5 गते हामी कुरा गर्दैछौँ. अब कार्तिकको 5 गते र वैशाख भने धेरै लामो अवधि होइन, होइन, 3 महिना 4 महिनाको मात्र प्रश्न हो. 4 महिना 5 6 महिना भनौँ न, 6 महिना भन्नुहोस्. अब 6 महिनाभित्र आउँछ भन्ने माहौल मैले चाहिँ देखाएको छैन है, किटानसाथ भन्नुपर्दा. किनभने कसैले कसैलाई उकास्नु पनि छैन, कसैले कसैलाई होइन कुरा गरेर रमिता मान्नु पनि छैन, र आफ्नो मनतुष्टि पुरा गर्न पनि छैन. त्यस कारण स्पष्ट कुरा, म एउटा विश्लेषकको नाताले वातावरणलाई हेर्दा, अवस्था हेर्दा, टाइम हेर्दा र यहाँको सिचुएसनलाई सबै विश्लेषण गर्दा अहिले यति चाँडो 6 महिनाभित्र राजसंस्था स्थापित हुने अवस्था छैन नेपालमा. तपाईँ त्यसो भन्नुहुन्छ, तर राजसंस्थावादीहरू अथवा राजसंस्था प्रेमीहरू चाहिँ राजाको त्यो सम्बोधन आए पश्चात एकदमै उत्साहित भएका छन्, उनीहरू त मोर्चाबन्दी नै गरेर जनआन्दोलनको तयारीमा छौँ भनेर अस्ति रिपोर्टर्स क्लबमा एउटा कार्यक्रम पनि गरे, होइन. ठुलो आन्दोलनको आँधीबेरी चाहिँ कार्तिक पश्चात सिर्जना हुन्छ र त्यस्तै आन्दोलनले नै राजसंस्था पुनस्थापना गराउँछ भन्ने कुराहरू गरिरहेका छन् नि. अब यो आँधीबेरी आउन चाहिँ नि कुनै किसिमको वातावरण नै आएको छैन कि. आँधीबेरी 2 किसिमबाट आउँछ, एउटा रियाक्टेड एकदम मान्छे चाहिँ मतलब के भने रियाक्टेड भएर आउँछ, आन्दोलित भन्छ नि, रियाक्ट, ओहो यो त भएन है, अब चुप लगाएर बस्नु हुँदैन भन्ने अवस्थामा आउँछ. त्यो रियाक्टेड हुने अवस्था अहिले आएको छैन. एउटा चाहिँ नि मतलब योजनाबद्ध चाहिँ नि मतलब के हो भने अर्गनाइजेसनले ल्याउने हो आन्दोलन देखावा, अथवा अर्गनाइज वेले योजनाबद्ध तरिकाले आउने. त्यसको लागि पैसा चाहिन्छ, त्यसको लागि या त सङ्गठन चाहियो या त कुनै पार्टीले साथ दिनु पऱ्यो. दुईटै कुरा छ. त्यही त, अब आन्दोलनको आँधीबेरी हामी सिर्जना गर्छौँ भनेर राजावादीहरू उत्साहित भएको अवस्था छ, तर आम जनताहरू, आज म गाउँमा केही बेर बसेँ धेरै ठाउँमा, उहाँहरू चाहिँ चिया पसलमा, उहाँहरू चाहिँ फेरि सबैजना चुनावको तयारीमा लागे जस्तो देखिन्छ. अब मेयरमा को उठ्ने, वडा अध्यक्षमा को उठ्ने, कसलाई जिताउने, होइन, त्यहाँ बिच आफ्नो पार्टी बिच हानान, त्यो किसिमको माहौल छ. चुनावी माहौल त बिस्तारै उत्सर्गमा जाँदैछ, होइन. त्यो हिसाबले त यो राजावादी मोमेन्ट फेरि पिक लिएला त भन्ने कुरामा प्रश्न चिन्ह उठिरहेको छ. त्यही कारणले त आउँदैन मैले भने त. अब यता स्थानीय चुनावको पनि मतलब के भने अब चर्चा चलिरहेको छ, यद्यपि निश्चित भएको छैन डेट. दोस्रो चाहिँ तपाईँको चुनाव कस्तो हुने भन्ने कुरा पनि अहिले सबैतिर अहिले तपाईँको व्याख्या विश्लेषण भइरहेको छ. र अब रेगुलर चुनावमा पनि अब आम निर्वाचन हुनको लागि 79 साल मङ्सिरमा हुनुपर्छ, भनेको मतलब अब 12-13 महिना सिओ छैन. त्यो त संसदीय चुनाव, संसदीय चुनाव आम निर्वाचन भन्नुपर्छ. तर स्थानीय चुनावलाई त त्यति समय छैन. होइन, स्थानीय चुनाव 6 महिना 6 महिना. त त्यस कारणले यो दुईवटा चुनाव स्पष्ट देखिएको हुनाले अहिले राजाको सम्बन्धमा कसैलाई सोच्ने बोल्ने फुर्सद छैन. या त अब एउटा मैले 2 किसिमबाट तपाईँलाई भने नि, एउटा एकदम रियाक्टेड भएर चाहिँ आन्दोलित भएर आउनु पऱ्यो जनता, त्यतिखेर चाहिँ आन्दोलन हुनसक्छ. या त मतलब के भने योजनाबद्ध तरिकाले आन्दोलन सुरु गर्नु पऱ्यो.
यो दुईटै कुराले देखिन्न. अब तपाईँ भन्नु रियाक्टेड के तपाईँको अब रियाक्टेड कसरी जस्तो अहिले शेरबहादुर देउवा एमसिसी पास गर्नुपर्छ किन बढी बढा चढा यो कुरा गरिराख्नु भनेर आज पनि बोल्नुभएछ. अस्तिको दिन पनि उहाँले बोल्नुभयो एमसिसी पास नगराउनको लागि झलनाथ खनालदेखि लिएर माधव नेपाल होइन प्रचण्ड सबै लाग्नु भएको छ. एमसिसी पास भयो भने चाहिँ त्यो रियाक्टेड भएर जनताहरू सडकमा आउँछन् जस्तो लाग्छ. एमसिसी पासै हुँदैन अहिले सम्भावनै छैन है. एमसिसी पास हुने सम्भावना छैन स्पष्ट रूपमा र एमसिसी पास नहुँदा पनि राम्रो छ फेरि किनभने हामीले एमसिसीलाई त विरोध गरिराखेको छ पहिलेदेखि. फेरि एमसिसी काम चलिरहेको छ, एमसिसी पैसा खर्च भइरहेछ, एमसिसीको योजनाअनुसार पैसा खर्च भइरहेछ, काम भइरहेछ, काम रोकिएको छैन. बाँकी आयो अमेरिकन पैसा आउने कुरा. अमेरिकन पैसा पनि मतलब मलाई लाग्छ अमेरिकनले अब भइहाल्यो त संसदमा मतलब के भने पास नगरे पनि एमसिसीको चाहिँ पैसा दिन्छौँ भने जस्तो अलिकति सङ्केत दिन थालेको मैले बुझेछु अहिले है. संसदमा पास गरिरहनु परेन, हाम्रो योजना हो क्यारे एमसिसीको चाहिँ मतलब काम सुरु पनि भइसकेको छ. अब यसलाई चाहिँ मतलब किन अब त्यो हो र वेल एन्ड गुड, हामी एमसिसी नै भन्दैनौँ किन एमसिसी संसदबाट अनुमोदन गर्नु परेन भने स्वीकार्य हुन्छ, स्वीकार्य छ, यसमा केही फरकै छैन. एमसिसीले कुनै आर्मी फोर्स ल्याउने परिवर्तन गर्ने अफगानिस्तान बनाउने होइन नि, विकासै गर्ने हो. त्यो त बुझ्नु पऱ्यो नि मान्छेले. एमसिसी त तपाईँको संसदमा पास गर्न पो हामीलाई आपत्ति परेको छ त एकदमै है. यो कुरो बुझेको छैन दुवै थरीले, बुझेको छैन काङ्ग्रेसले पनि बुझेको छैन र विपक्षले पनि बुझेको छैन र बुद्धिजीवीले पनि राम्रो बुझेको छैन. वास्तवमा भन्नु भने तपाईँ तपाईँकै मतलब सायद यो मैले अनलाइनमा एकचोटि भनेको छु एमसिसीको कडा कानुन नेपाली जनता हेरेर गरे होइन, नेपाल हेरेर होइन, नेपालमा शोषण गर्छु भनेर अमेरिकनले गरे होइन, यहाँका भ्रष्ट नेता हेरेर गरे, आचरण हेरेर, यिनीहरूको आचरण हेरेर, यिनीहरूले पैसा खाइदिन्छन् भनेर त्यसो हुक लगाउन चाहिँ मतलब उसले अलिक कडा चाहिँ नियम बनाएको हो जो नेपाल र नेपालीको लागि लाभदायकै हो. तर हाम्रो सबरेन्टीमाथि चाहिँ मतलब के भने हनन गरेको हुनाले पो हामीले विरोध गरे त, न त हामी मूर्ख हौँ र एमसिसीलाई विरोध गर्ने, विकास विरोध गर्ने हामी पो हो र. तर विकास विरोधी भन्दा भन्दै पनि हाम्रो चाहिँ नि मतलब सबरेन्टीलाई, हाम्रो स्वाधीनतालाई, हाम्रो अधिकारलाई कटौती गर्ने किसिमको कानुन आउनु थाल्यो भनेदेखि अवस्था आउनु थाल्यो भने त हामी छुवाएर बस्नु भएन. त्यो कारणले हामीले विरोध गरेका हो. अब त्यो विरोध किन गरेको भन्ने कुरा कसैले बुझेको छैन फेरि. विरोधको लागि विरोध गरेको छ, एमसिसी हुँदै हुँदैन, एमसिसी आयो भने मतलब अफगानिस्तान हुन्छ, एमसिसी आयो भने आर्मी मार्च गर्छ अमेरिकन, त्यो छैन, हुँदैन. एमसिसी चाहिँ तपाईँको नेपालको हितमै छ. ठिक छ, एमसिसीको कुरा जोड्यो भने फेरि हामी अलिकति डाइभर्ट हुन्छौँ होला होइन, विषयान्तर होला. मैले विशुद्ध राजसंस्थाकै कुरा चाहिँ जोड्न चाहिरहेको थिएँ. जस्तो राष्ट्रपतिको अस्ति एउटा अन्तर्वार्ता आयो, त्यो अन्तर्वार्ता हेरे पछाडि झन् धेरै मानिसहरू उत्साहित भए. एकातिर राजाको सम्बोधन होइन, त्यो एउटा शुभकामना सन्देश भन्दा पनि राजनीतिक सन्देश भनेर धेरैले विश्लेषण गरे. त्यो लगत्तै तपाईँको राष्ट्रपतिले पनि इतिहासमा केही पात्रहरूमाथि अन्याय भएकै छ भनेर जसरी बोल्नुभयो नि, त्यसले चाहिँ उहाँले ज्ञानेन्द्रप्रति नै इङ्गित गर्नुभएको हो, ज्ञानेन्द्रप्रति उहाँको आस्था रहेछ भन्ने कुरा गर्नुभयो. राजसंस्थाले गरेको इतिहासहरू, राम्रा कामहरू पनि हामीले बिर्सनु हुँदैन, सम्मान गर्नुपर्छ भन्ने उनको उहाँको जुन आशय थियो त्यसले गर्दा पनि अब चाहिँ होइन शीतल निवासले पनि मानिसक्यो है निर्मल निवासको चाहिँ अस्तित्वलाई भन्ने कुरो गर्छन् नि. अब शीतल निवासले मान्दैमा निर्मल निवासको अस्तित्व कायम हुने होइन. शीतल निवासको मतलब वास्तवमा केही अधिकार पनि छैन, न उनी मतलब के भन्छ त्यत्रो राजनेता नै हुन्, न उनले बोलेको र कसैले सुन्छन्. तर उनको एउटा चाहिँ नि मानवीय सम्बन्धका आधारमा राजा ज्ञानेन्द्रसँग चाहिँ विशेष सम्बन्ध छ, त्यो हामीले देख्यौँ. किनभने सम्बन्धै छ अनि सम्बन्ध मतलब जस्तो मतलब भनौँ न, उहाँको छोरीको बिहामा राजालाई डाकियो, राजा जानुभयो, खुसीसाथ जानुभयो, हृदयेन्द्रको वर्तमानमा उनी मतलब के भने राष्ट्रपति गइन्. मैले त त्यो हृदयेन्द्रको वर्तमान त मैले आफैले के देखाएको छु भने राष्ट्रपतिलाई लिन बाहिर मोटरसम्म राजा आउनुभयो आफै र पुर्याउनु पनि राजा मोटरसम्म आएर पुर्याउनु भयो. हेर्नुहोस् त्यस्तो शालीनता, त्यस्तो संयमता, त्यत्रो सम्मान दिने राजा हुन्छ यो देशमा अनि मान्छेको मुटु खाँदैन भन्नुहोस् त, अनि के सहेर बस्छन् ती, ऊ त होइनन् नि के अरे पत्थर त होइनन् नि विद्यादेवी, उनी त मान्छे हुन् नि. हामीले त मतलब के भने कहाँ म सर
विद्या देवी भन्दा कति माथि राजा भने विद्या देवी नै हिजो अस्ति भोजपुरमा जन्मेकी एउटा केटी होइन भने त्यही दस कक्षा आइएसमा पढेको मान्छे होइन मदन भण्डारीले बिहा गरेर कति दुःख पाएर चाहिँ मात्रै बसेकी मान्छे होइन नि उनको एबिलिटी उनको योग्यता उनको काम सबैलाई थाहा छ नि तर त्यति हुँदाहुँदै पनि उनीमा ह्युमेनिटी रहेछ मानव संवेदना रहेछ भन्ने कुराको कुरा हो र उनले देखे उनले मानेको होइन राजाले खुद माने उनलाई तर अहिलेसम्म पब्लिकले राष्ट्रपति विद्यादेवी भण्डारीको अन्तर्वार्ता आएको थिएन पहिलो अन्तर्वार्ता त्यसरी आयो अन्तर्वार्ता लिने अन्तर्वार्ताकार पनि फेरि पूर्व मन्त्री राजाकै पालाको उहाँको फेरि भारत सम्बन्धबारे पनि धेरैले चियो चर्चो गर्ने गरेकै छन् होइन राजसंस्थाको पुनस्थापनाको लागि उहाँ पनि लागिपर्नु भएको हिन्दू राष्ट्र कायम गराउनको लागि उहाँ पनि लागिपर्नु भएको मान्छे उहाँले ओमकार अभियान चलाउनु भएको छ एउटा राष्ट्रिय एकता परिषद कि सायद एकता परिषद नेपाल कि के पनि चलाउनु भएको छ भनेपछि त्यो कतै अन्तर्वार्ता नै सेटिङमा हो कि भन्न पनि थाले क्या विश्लेषकहरू अब त्यो चाहिँ त अन्तर्वार्ता लिने र प्रकाशित गर्नेले बुझ्ने कुरा हो हामीले बुझ्ने कुरा उसको जिम्मेवारी कुरा हो बोलेको भन्दा बढी चाहिँ नि निकालिया छ कि होइन त्यो पनि हुनसक्छ नि त्यो त अनेक किसिमको चाहिँ अब यहाँ तपाईँले थाहा पाउनु पनि राजाको र चाहिँ मतलब के भने दलको बिचमा पाँच बुझे सम्झौता भएको थियो भनेर तपाईँले मलाई सोध्नु मैले होइन कस्तो राइट पोइन्टमा आउनुभयो कि तपाईँ जस्तो तपाईँले पनि राजाको सचिवहरूलाई फोन गरेर सोध्नुभयो उहाँसँग कुराकानी पनि गर्नुभयो र त्यो विषयमा तपाईँले होइन भनेर अडानै कस्नु भएको छ अहिले नै अडान छ जसले प्रकाशित गरे ती व्यक्तिलाई मैले सोद्धाखेरि प्रकाशित गर्न चाहेको भरत जङ्गमले थिए आफूले प्रकाशित गर्ने र आफू प्रधानमन्त्री खाने दाउमा थिए हामीले प्रकाशित गरिदियौँ अनिखेरि उहाँलाई डा भयो त्यही भएर होइन भन्नुभएको छ उहाँले भन्नुभयो मलाई त्यो होइन तपाईँलाई मलाई त्यो भन्नुभएको छ औपचारिक भने अनौपचारिक भने अनौपचारिक तर मैले खोल्दिएँ आज कुरा ए त्यसै अनौपचारिक कुरा गरेर चाहिँ तपाईँले मलाई यहाँ भनिरहनु आवश्यक त छैन नि फेरि औपचारिक गरेर म जवाब दिन्थेँ उहाँलाई होइन जवाब दिनु पऱ्यो नि तपाईँले होइन आरोप त लाग्यो औपचारिक सुन औपचारिक गरेर तपाईँलाई आरोप त लाग्यो नि त मलाई कसरी आरोप लाग्छ तपाईँ प्रधानमन्त्री बन्न चाहेको भएर तपाईँ दरबारको निकट हुन चाहेको भएर तपाईँले पाँच बजी होइन भन्नुभयो उहाँले अनलाइनमा बोल्नु पऱ्यो नि होइन औपचारिक हुन्छ अब तपाईँ कानै खुसीमा के गर्नु म कसरी छैन सबै जिम्मेले विचार गर्नु त्यसो म हो सम्झेँ कि होइन सम्झ्यौँ त्यो सम्झौता भएको होइन तपाईँलाई मैले बताएँ त्यो सम्झौताको चाहिँ मतलब के भने बाहिर ल्याएर केही एउटा चाहिँ नि वातावरण एउटा स्थिति तयार गर्न उनीहरूले खोजेको थिएँ त्यो स्थिति तयार पनि भयो होला या भएन होला मैले त्यसलाई साथ दिनँ होइन मैले पनि साथ दिनुपर्ने भन्ने उहाँहरूको आशा थियो कि त्यो पनि मैले बुझिनँ तपाईँसँग कुरा त भयो नि होइन उनीहरूसँग मतलब के भने होइन सचिवहरूसँग सबैसँग कुरा भयो होइन अब त्यो सचिवले मतलब के भने भन्ने कुरा नि भने मलाई थाहा छैन उनले नै भन्यो मलाई सिधिहाल्यो अनि मैले भने किन तपाईँको चाहिँ नाउँ दिएर चाहिँ यो कुरो निस्किरहेको छ भन्दाखेरि अब मैले त भने होइन अब उनीहरूले भन्छन् भने यसमा मैले के गर्नु सक्छु र भनेर भनेपछि त त्यो मान्छे नै जिम्मेवार भयो नि त जसले यो कुरालाई प्रवेश गरायो समाजमा होइन त्यो आफै जिम्मेवारी भयो त्यस्तै अब विद्यादेवी देवको विद्यादेवी भण्डारीको कुरा पनि कहाँसम्म उसले बोलेको ठिक कहाँसम्म बोलेको बेठिक भन्ने कुराको जिम्मेवारी जसले प्रसारण गर्छ उसको जिम्मेवारी कुरा हो तर मैले तपाईँलाई यही बिचमा भने नि यस्ता किसिमका अनगरल कुराहरू पनि आउन सक्छन् त्यसलाई व्याख्याता विश्लेषकहरूले धारण गरेर आफ्नो व्याख्या गर्ने हो हामीले होइन अब मैले तपाईँलाई बताएँ नि उनले बोलेको हुन् वा होइनन् त्यो मलाई थाहा छैन तर मैले के भने मानव संवेदनाको हिसाबले विद्यादेवी भण्डारीले यथेष्ट चाहिँ सम्मान राजाबाट पाइन् यो होइन शब्द ठाडै प्रयोग नगरे पनि इङ्गित चाहिँ उहाँले गर्नुभएको छ इतिहासमा कुनै पात्रहरूमाथि अन्याय भएको छ भनेर उहाँले बोल्नु भएको छ होइन त्यो त इतिहासको पात्रमाथि अन्याय भएको छ सबैलाई थाहा छ नि त्यो कुरा उनलाई पनि थाहा छ अरूलाई पनि थाहा छ प्रधानमन्त्री मतलब केपीलाई पनि थाहा छ नि बोल्छन् नि बेला बेला ऊ पनि कसले त इतिहासको पात्रलाई इतिहासलाई चाहिँ मतलब के भने नकार त कसरी सक्दैन नि स्वीकार्नै पर्छ नि भनेपछि मदन भण्डारी र एमालेको जुन जत्था छ नि उहाँहरू चाहिँ राजसंस्था स्वीकार्ने नै जत्था रहेछ है त्यो पार्टी रहेछ कि मदन केपी ओलीले पनि के भने भने राजसंस्थालाई 62-63 जबरजस्त बदनाम गर्ने काम गरियो भनेर एउटा ठाउँमा बोल्नु भएको छ है एउटा सार्वजनिक अभिव्यक्ति उहाँले दिनुभएको छ अब केपी शर्मा ओलीको चाहिँ नि कुरामा म विश्वास गर्दिनँ किनभने उनी चाहिँ मतलब के एक 1% सत्य बोल्यो भने 99% अनेक किसिमका मनगणन्तिक गफ गर्छन् है
कहाँ हुनु उहाँले गरेको कामले त आधा गिनिज बुक भरिन्छ रे. अस्ति भर्खर भने होइन, अस्ति भर्खरै भने होइन. अब उयो अहिले अहिले भर्खरै चाहिँ त्यो 10 बुझे सम्झौता गर्ने चाहिँ भीम रावललाई चाहिँ बोले हेर्नुहोस् त कस्तो नराम्रो छ. रटन्डम गोविन्दम गोविन्दम के भने त्यो आफ्नो साथीहरूलाई त्यस्तो नचाहिने कुरो गर्ने हो. केपी शर्मा ओली जस्तो एउटा ओहदामा पुगे भीम रावलहरूलाई त ठिकै हो जस्तो पनि लाग्यो कि मलाई. होइन उहाँहरूले अन्तिममा चाहिँ माधव नेपाललाई त्यस्तो साथ छोड्नु भयो नि. हो, माधव नेपाललाई साथ दिँदा खेरि तपाईँ साथ नदिएको चाहिँ तपाईँलाई दुःख लागेछ होइन. कि त सुरुमै दिनु हुँदैन थियो हो, तर धोका दिनु हुँदैन. अब अहिले केपीले मैले यसो धोका दिएको देखियो. अब घनश्याम भुषाल त भोलि केपीसँग लड्नेवाला छन्. घनश्याम भुषाल योगेश भट्टराई होइन, अनि तपाईँको यो भीम रावलहरूले त हिजो उसलाई सिपी मैनालीलाई पनि धोकै दिएका रहेछन्. अनि यिनीहरू कामै त्यही हो नि. फेरि यो यो तपाईँको घनश्याम भुषालले त तपाईँको चाहिँ र योगेशले त केपी शर्मा ओलीले गरेको भ्रष्टाचारका चाहिँ भण्डाफोरै गरेको छ नि. लिखित रूपमा किताब छ नि, किताबै निकालेको छन् है, निकालेको छ. तै पनि यिनीहरू कम्प्रोमाइज गरेर भित्र पस्न खोजेका थिए. पुरानो टुस त कहाँ जान्छ त. अच्छा, अब जे भए तापनि तपाईँले जो कुरो भन्न चाहनुभयो त्यो कुरो मैले प्रष्ट गरिनँ भने फेरि गरौँ. जस्तो त्यसो भए होइन, तपाईँको त्यो छ नि त्यो 5 बुधे तपाईँले ठोकेर भन्न सक्नुहुन्छ. त्यस्तो कुनै तपाईँको सहमति भएको थिएन, यो चाहिँ अनर्गोल प्रचार मात्रै हो. होइन, सहमति भएको थिएन मतलब कुनै किसिमको लिखित दस्तावेज वा कुनै लिखित मौखिक कुरा त्यस्तो राजनैतिक पार्टीका नेताहरूसँग भएको थिएन. त राजनीतिक पार्टीका नेताहरूसँग के भन्छ राजा ज्ञानेन्द्रले राखेको मागपत्र त आएको छ त अहिले. कहाँ छ, के मागपत्र छ? होइन, उहाँले त्यो बहिर्गमन हुने बेलामा आफूलाई के चाहिन्छ भन्ने कुराहरूको त मागपत्र 11 बुधे मागपत्र भन्ने कुरा त आइरहेछ. फेरि आएछ, आएछ. के चाहियो अरे? ऊ के अरे, ऊ नागार्जुन दरबार चाहियो भने छ, दरबार चाहियो भने, सुरक्षाका कुराहरू छन्, अन्यत्र त्यो तलब भत्ताका कुराहरू के छन्, त्यस्तो कुराहरू. राजाले कहिले त्यस्तो भनेको छैन. नचाहिने कुरो नगर्नुहोस् न यार. नचाहिने कुरा हो त्यो, अनि नचाहिने कुरा हो त. कसरी हुन्छ त्यही त मैले बस्न पाऊँ भनेर चाहिँ निवेदन हालेछ कि त्यस्तो त्यस्तो छैन. अन्त सिद्धिहाल्यो नि त अलिक त्यस्तो भयो. नागार्जुनमा त तत्कालीन सरकारले नै दिएको हो, त्यो भूकम्प पश्चात चाहिँ जीर्ण भएर. होइन, नागार्जुन जरा उनी बसिरहेका थिए, म नागार्जुन गएर बस्छु भनेर भनिसकेपछि यिनीहरूले बोलेन. अनि पछि फेरि वनमन्त्री चाहिँ त्यो मातृका हुन खोज नागार्जुनबाट हटाउन खोज्यो उसले लिखित रूपमै मातृका यादवले हो है. त्यसपछि फेरि यिनीहरूको मन्त्रीमण्डल गयो. गइसकेपछि मतलब के भने यो दीपक चाहिँ नि तपाईँको चाहिँ के अरे यो भैरवाको चाहिँ रापरपाको मन्त्री बोरा दीपक बोरा चाहिँ फेरि मन्त्री भएपछि महाराजालाई चाहिँ सही सलामत मतलब बस्नको लागि हामीले कुनै किसिमको रोकटोक गर्दैनौँ भनेर फेरि उसले फेरि मतलब के भयो प्रोभाइड गर्यो. बसिरहेको छ अहिले, बसेको छैनन् फेरि, अहिले छोडिदिएको छ. अब त्यहाँ फोहोर भइसक्यो, मर्मत छैन, सम्हार छैन, हेर्नुहोस् है. अब त्यहाँ अब आखिर त त्यो पनि दरबारै हो नि होइन, दरबारको एउटा अङ्ग हो नि. अब तर भरत जङ्गम जस्तो निष्ठावान मान्छेमाथि त्यसरी आरोप लगाए नि त उनीहरूले. त्यो औपचारिक आरोप लगाउनु पऱ्यो, अनि पो त्यो आरोप भन्छु. औपचारिक नलगाएको नि तपाईँ जवाफ दिनुहुन्न. कसरी दिदी, तपाईँको कानी खुसी तपाईँको कानमा आएर कसैले भन्यो भनेर म चाहिँ आफ्नो कानै नजामी गरिदिन्छु. डोडिनु पऱ्यो क्या, होइन भने या त तपाईँ मलाई जुटाइदिनुहोस् ती मान्छेलाई, आफ्नो क्यामेरामा कैद गर्नुहोस्, प्रसार गर्नुहोस्. अनि भरत जङ्गमले बोल्छ त्यहाँ, उसको एबिलिटी, उसको योग्यता, उसको इन्टेन्सन, उसले गर्न खोजेको काम, उनीहरूको सालनालाई खोलिदिनुहुन्छ. खोल्नु पऱ्यो त, मेरो खोल्ने बोली पनि खोल्नु पऱ्यो भनेपछि सत्य त केही छ. अनि के छ अब हेरौँ न, सल्लाह गरे भइहाल्छ नि बाबा. एउटै चाहिँ विचारका मान्छेहरूलाई मतलब नभेट्नु भन्ने पनि छैन, कुरा नगर्नु भन्ने पनि छैन, तर अनेक किसिमका यो अनगरल कुराहरू गर्नुभन्दा अगाडि सबैसँग सोधेर सबैको सहमति लिएर गर्दा राम्रो हुन्छ. त राजावादीहरू अझै पनि एकजुट छैनन्, यत्रो माहौल क्रिएट भए पनि. अब तपाईँको अहिले तपाईँले भन्दा भन्दै प्रधानमन्त्रीको कुरा गर्नुभयो नि. एकजना मान्छेले मैले टेलिफोनमा के गरेँ भने राजावादी नै चाहने एउटा पार्टीको अध्यक्षलाई मैले फोन गरेँ. ए तपाईँहरू यत्रो पार्टी खोल्नुहुन्छ, मान्छे पनि जम्मा छन् तपाईँहरूका, होइन सबै कुरो छ, तपाईँ किन मिलेर गर्नुहुन्न भने
होइन भरत दाई, फलान लगेर भनेको ल प्रधानमन्त्रीले मलाई दिने हो तपाईँहरू निर्णय गर्नुहुन्छ भने म तपाईँ कहाँ आएँ र आन्दोलन पनि मेरो नेतृत्व हुनुपर्छ भनेर भन्नुभयो उहाँले। कसै स्वीकृत गर्ने, हामी आफै चाहिँ अध्यक्ष एउटा पार्टीको, अनि हामीले चाहिँ मतलब के भए सबै सरेन्डर गरेर उनलाई गएर बुझाउने पार्टी नै, त्यो त मिलेन नि भरत दाई भनेर मलाई भने कुरा ठिकै हो। कस्तो राइट कुरा गर्नुभयो कि यहाँ त, अब यहाँ त राजसंस्था फर्किन्छ, म मन्त्री बन्छु भनेर दौरा सुरुवाल सिलाएर ठिक्क बनाइसकेँ, कतिले त लाउन पनि थालिसकेँ क्या, सुहाउँछ कि सुहाउँदैन भनेर हेर्नु भएको छैन। अब यही कुरा तपाईँले मलाई पनि लान्छन लगाइदिनु भयो, भरत जङ्गम यस कारणले बोल्दैन अथवा यस कारणले होइन, मैले लगाएको होइन है, उहाँलाई जसले भन्नुभयो उहाँ व्यक्तिलाई मैले तपाईँलाई भेटाइदिनु सक्छु। तपाईँलाई यहीबाट स्पष्ट गराइदिउँ, म भरत जङ्गम चाहिँ तपाईँको अहिले जुन अवस्थामा छु नि, अहिले अहिले अहिलेको यो वर्तमान अवस्थामा 2078 सालको कार्तिकको 5 गतेको अवस्था छ नि, मलाई यो देशको कुनै पनि उच्च ओहदामा लालच छैन, न प्रधानमन्त्री, न मन्त्री, न राष्ट्रपति, बुझ्नुभयो? तब त देश बन्छ नि, तपाईँ जस्तो निस्वार्थ मान्छे आएर तपाईँलाई डिक्लेयर गरिदिएँ मैले, र म अहिले तपाईँको आफ्नो कर्मले, मेरो आफ्नो कामले म धेरै माथि पुगेको छु, म नेपाललाई नै मतलब के भने विश्व सामु चाहिँ चम्काउने चाहिँ नि एउटा प्राज्ञिक इतिहासमा मैले एउटा नयाँ बाटो खोलेको छु। अब त्यो कुरो के भन्ने तपाईँ सोध्नुहुन्न मलाई, अब मैले कसरी बताइराख्ने, म त विश्वविख्यात भइराखेका मान्छे, गइराखेका मान्छे, विश्वको चाहिँ नि मतलब के भने प्राज्ञिक आकाशमा उडिराखेका मान्छे, मलाई यहाँको चाहिँ यो तितो मिठो खसका खुस्रो यो पद यो के हो, यो अब चारचोटि प्रधानमन्त्री भए शेरबहादुर के छ हैसियत त्यसको, उनको होला पाँचैचोटि भएर के हुने त, इतिहासमा नाम छ, नाम छ भने कालो अक्षरले, हाम्रो इतिहासमा नाम छ स्वर्ण स्वर्ण अक्षरले, नेपाल मात्र होइन हाम्रो त विश्वभरि, अनि म कि नेपालको मन्त्री ठाउँ कि म नेपालको प्रधानमन्त्री ठाउँ, अनि ती सोच्ने तीमा तपाईँका साथीहरूले के सोचेको म प्रति के सोचेको भने त आफ्नो ठाउँमा छ होइन, राजसंस्था फर्के पश्चात भोलि तपाईँहरू जस्तो निष्कलङ्क मानिसहरू आउन पनि सक्नुहुन्छ, तर छोरो पाउनु कहिले कहिले भोटो सिलाउनु अहिले भने जस्तै दौरा सिराल सिलाएर रेडी गर्ने मान्छेहरूले के भन्न चाहनुहुन्छ? तपाईँलाई अहिले डिक्लेयर गरिदिइहाल्ने मैले, म त्यो लेभलको मान्छे होइन, प्रधानमन्त्री बन्ने मान्छे होइन, म प्रधानमन्त्री अरू त देख्नु भएन, मलाई चाहिँ त्यो गोप्य भेलामा बोलाएनन् भनेर रिस पोख्ने मान्छे पनि देखेँ, हामीलाई चाहिँ त्यो गोप्य भेलामा बोलाइएन 22 जनाको गोप्य भेलामा भनेर चाहिँ 10 हात माथि उफ्रिने पनि देखेँ, हो र मैले त कति देखेँ, तर गोप्य भेला नि कस्तो गोप्य थिएन हेर्नुहोस् है, अब त्यहाँ एउटा हल छ कि त्यो निर्मल निवासमा एउटा हल छ, जाँदा जाँदै दाहिनेपट्टि दाहिनेतर्फ त्यो हलमा करिब करिब तपाईँको चाहिँ नि 40-50 जना मजासँगले घुम्न मिल्छ, चिहार घुम्न घुम्ने मात्रै यसो उभिन टहलिन मिल्छ है, राजा एक ठाउँमा बसिरहेको एक ठाउँमा घुमिरहेका हुन्छन् होइन, अब त्यो राजाको के को चाहिँ त्यत्रो गोप्य संवाद छ र त्यहाँ प्रष्ट चियाखान दिएको छ, बिस्किट खान दिएको छ र सबैलाई नमस्कार गरेको छ, हलो हाई गरेको छ, शुभकामना दिएको छ, त्यति हो के छ त्यहाँ, त्यसपछि सेल्फी खिचाउन मात्रै गएका हुन्छ, त्यहाँ केही स्पेसल सेटिङ छैन, कुनै एउटा स्पेसल एक्सन अब हुनेवाला छैन, त्यो सेल्फी पनि तपाईँको चाहिँ स्वीकृति लिएर खिचेकै होइन नि, हेर्नुहोस् राजा सेल्फी खिचाउनै दिनन् सकेछ, किन दिने राजाले यिनीहरूलाई सेल्फी खिचाउन, थाहा नै नदिकै पुतपुती खिचिरहेको छ त्यहाँ, त्यही फोटो भजाएर नि कतिले त पैसा मागेर खान्छन् नि भने, अब खान्छन् अब खान्छन्, त्यही भएर त अहिले तपाईँकै माध्यमद्वारा मैले प्रश्न बताइदिएँ नि त सबैलाई होइन, सबैलाई बताइदिएँ नि त यो कुरा, यो कुरो होइन है, यो राजाले कुनै गोप्य मन्त्रणा गरे पनि छैन, स्पेसल राजाले के आदेश गरे पनि छैन, हुकुम गरे पनि छैन त्यहाँ, र यिनीहरूलाई कुनै किसिमको आश्वासन दिए पनि छैन, मात्र एउटा के भने यिनीहरूले केही मान्छेहरूले असोजको 3 गते मतलबदेखि लिएर विभिन्न टाइममा राजाको पक्षमा बोली दिए हुनाले कमसेकम यी व्यक्तिहरूलाई एकचोटि भेटेर चिया पिउँदा यिनीहरूको जीवनभरको चाहिँ एउटा भनौँ न लगानीमा एउटा मतलब भने परिपूर्ति हुन्छ कि भनेर कसरी सल्लाह दिए होला, त्यसरी मतलब कि बोलाएर चाहिँ सबैलाई दर्शन दिँदै राम्रो कुरा हो त्यो त, अझ म त भन्छु त्यो 20 जना मात्र किन हरेक दिन 20 जना दिनु पऱ्यो राजाले होइन, तर नि राजाको त्यो अभिव्यक्ति, राजा बिनाको प्रजातन्त्र चाहिँ अपुरो हुन्छ भन्ने जुन अभिव्यक्ति आयो नि जुन आशयको, त्यो पश्चात त कुनै पनि राजनीतिक दलका नेताहरूले त्यसको विरोध गरेनन्। पहिला पहिला राजा 3 सरामा नाच्ने बित्तिकै पनि विरोध गरेका थिए, विरोध खतिवडाले नै राजाले त्यति बेला राजावादी मुभमेन्ट चलेको बेला प्रचण्डले निर्मल निवासबाट चाहिँ नागार्जुन पुर्याउँछु भनेर पनि अभिव्यक्ति दिएका थिए,
अहिले त सबै चुपचाप छन् भनेपछि सदनले पनि स्वीकारिसक्यो है भन्छन् क्या मान्छेहरू. सदनले स्वीकार्ने नस्वीकार्ने भन्ने कुरा त्यहाँ प्रस्ताव आइसकेपछि सदनले पास गर्यो भने सदनले स्वीकार हुन्छ होइन. प्रस्ताव आउनु पऱ्यो नि, आउनु पऱ्यो होइन होइन, या त स्वीकार पनि या अस्वीकार गर्नु पऱ्यो, त्यो बेग्लै बाटो हो. तपाईँले स्वीकार नभन्नुहोस्, संसदमा बसेको मान्छेले टाउको हल्लाउँदैमा सदनले स्वीकार भन्न मिल्दैन, या उनीहरू चुप लगाएर चाहिने सुने नसुने गऱ्यो भने सदनले स्वीकार गर्न मिल्दैन. त्यो त समय परिस्थिति आउँदाखेरि या त उनीहरूले स्वीकार हुन्छ या नस्वीकार हुनसक्छ है. अब त्यसैले यो चाहिँ राजाको चाहिँ जुन भनाइ छ त्यो शत प्रतिशत ठिक हो कि प्रजातन्त्र बिनाको राजसत्ता, राजसत्ता बिनाको प्रजातन्त्र टिक्न सक्दैन लामो अवधि भन्ने कुरा त मैले बोलिरहेको कुरा हो, मैले भनिरहेको कुरा हो, तपाईँले भनिरहेको कुरा हो, जनजनले भनेको कुरा हो. अनि राजाले बोल्दै के भयो त, अनि कसले बोल्दियो यसमा, यो होइन प्रतिकार गर्ने कसले, ल त प्रतिकार गरोस् त हो, त्यहाँनिर आन्दोलन हुन्छ. आन्दोलन तपाईँले अघि नै आन्दोलनको कुरा गर्नु नि, अब यहीँनिर मैले अघि तपाईँलाई कन्टिन्यू गरिकन अहिले आएर भने, यदि यो राजाले बोलेको कुरामा कुनै पनि राजनीतिक दलका पार्टीले र राजनीतिक व्यक्तिहरूले यदि रियाक्ट गरे, राजाप्रति कुनै किसिमको मतलब एक्सन लिए, वा गृह मन्त्रालय भोलि भनिदियो ए राजाले बढी बोल्या हुनाले अब निर्मल निवासमा चाहिँ मतलब के भने नजरबन्द भन्न सक्छ, भन्यो भने त्यहाँनिर अब रियाक्ट हुन्छ मान्छे, त्यहाँनिर पैसा खर्च गर्नु पर्दैन कसैले, कसैले बोलाउनु जानिनु पर्दैन, मान्छे आफै खुकुरेर चाहिँ नि हैँसिया लिएर चाहिँ तपाईँको चाहिँ नि त्रिशुल लिएर डमरू बजाएर चाहिँ तपाईँको चाहिँ शङ्ख बजाएर मान्छे निस्किन्छ राजाको संरक्षण. उनीहरूले डर छ नि त यो औला औला भनेर, यो कुरो नै अहिले मैले भनिदिएको कारण के भने भोलि त्यो आउन सक्ने सम्भावना छ कि, हामी चुप लगाएर बस्नु हुँदैन. र कसैले अहिले अलि अलि बुद्धि पुर्याएका हुन् राजनीतिक दलका नेताहरूले, हो त बरु मौनता नै सानो राम्रो भनेर हो. अब यो यसमा वास्तै नगरिदिए पनि कोही रियाक्टै हुँदैन भएको कुरा पनि हो, फेरि सबैले बुझिरहेको कुरा नि हो. अब राजालाई अहिले मतलब के भने एक्सन लिनु भनेको त अति नराम्रो चाहिँ मतलब के अवस्था सिर्जना गर्नु, त्यस कारण चुप लगाएर बसेको छ. त्यसो भए राजावादीहरूले जुन जनआन्दोलनको घोषणा गरेका छन् नि त्यो चाहिँ अब रत्न पार्कमा जाने, माइतीगढ मण्डलामा जाने, घाम ताप्ने, बदम खाने मात्रै हो, केही काम छैन, घाम तापेर बदम खाने मात्रै हो. यिनीहरूसँग हुति नै छैन, योजनै छैन, यिनीहरू शक्ति छैन, योजना छैन, हेर कतिवटा भन्ने मैले. तर भारतले त चाहिसक्यो नेपालमा राज संस्था भन्छन् क्या, भारतको त जय जयकारै गर्न थालिसक्यो. यिनीहरूले चाहिँ चाहिसक्यो भन्दैमा भारतले जानु पऱ्यो नि, यिनीहरूलाई थाहा छ भारतको राजनीतिक अवस्था के हो, विश्लेषण गर्न जाने छैनन्, बुझिया छैनन्, राजनीति बुझिया होइनन्, भारतलाई बुझिया होइनन्, अनि भारतले चाह्यो भने यसो भन्दै नि भारत भनेको. तर भारत गएर फर्केका प्रकाश शरण महत रातारात चन्दागिरीमा गएर बाबुराम भट्टराईले भेटेछन्, भारतको सन्देश बोकेर त होला, दिउँसो चाहिँ ट्विट गरेर राजाको विरोध गरेका बाबुराम भट्टराई बेलुका फेरि पृथ्वीनारायण शाहको फोटो अगाडि टाउको झुकाएर फोटो हाल्छन्. त्यस्तो हुन्छ भएको कुरा हो, विगत केही दिनभित्रकै कुरा हुन् होला. अब त्यो त तपाईँको मतलब अब मैले नदेखेको हुनाले मैले अहिले तपाईँलाई हो त भनेर सोधेँ नि त, त्यो के भने म आफै चाहिँ कन्फर्म हुन खोजेको. अन्त बाबुराम भट्टराईले यसो गऱ्यो भन्दैमा बाबुराम भट्टराई त केही हुँदै होइन नि, त्यो मान्छे त्यो मान्छेको चाहिँ नि मतलब कुनै कुनै बोलीको वचनको एक्सनको कसैलाई मतलबै छैन, उसकै घरको मान्छेलाई मतलब छैन, उसलाई हामीलाई के मतलब, उनी त्यति दूरदर्शी राम्रो विश्लेषक देशप्रेमी होइनन्, कहिले गाईको मासु खानु पाउँछ, गाईको मासु खानु पाउनुपर्छ भनेर लेख्छन् होइन, लेख्छन्. ठिकै छ सर, मैले खास जोड्न खोजेको सन्दर्भ चाहिँ अब हामी पनि यो राजसंस्था पुनर्स्थापना सम्बन्धी बसहरू चलाइरहेका छौँ होइन, अब कतिको टाइटलहरू हेर्दा आजै फर्किन्छ भोलि फर्किन्छ भन्ने पनि हुन्छ, विश्लेषकहरू पनि एकदम उत्साहित भएर वैशाख एघारभन्दा अगाडि भनिरहेका छन् होइन, अब हामी पनि होला परिवर्तन होला भनेर यो बस कन्टिन्युसली चलाइरहेका थियौँ, अब चाहिँ रोक्नु पर्ला कि जस्तो लाग्यो. यो बसलाई चाहिँ नरोक्नुहोस् मेरो आफ्नो भनाइ, यो बसलाई नरोक्नुहोस् र बढी से बढी तपाईँको श्रोतामा पुगोस्, कस कसले के भन्यो भन्ने कुरा उनीहरूले नै मूल्याङ्कन गर्छन्, तपाईँले किन गर्नु पर्यो, तपाईँ त एउटा मिडिया हो, विचारक र श्रोताको बिचमा
भूमिका निर्वाह गर्ने कसले पनि मिडियाले तपाईँले अनि यिनीहरूले त फटा कुरा ल्याउँदो रहेछन् भन्ने भयो नि त अब पाँच बुँदै ल्याउनेहरू राष्ट्रवादी भए सुन्नुहोस् न फटा पाँच बुँदै ल्याउनेहरू राष्ट्रवादी भयो नि त हामी त राष्ट्रवादी पत्रकार भन्छन् अनि के कुरा जेन्युन हो होइन त्यसलाई गन्थन मन्थन गरेर फ्याक्चुअल कुराहरू ल्याउने मान्छेहरू चाहिँ फेरि हामी चाहिँ खराब भयौँ होइन हुँदैन हामी चाहिँ डलरवादी खराब हुँदैन हामीलाई डलरवादी भन्छन् कसरी तपाईँ हेर्नुहोस् अब कयौँ मतलब अहिले हजारौँ मान्छेले हेर्छन् हामीलाई होइन तपाईँको हरेक चाहिँ नि मतलब के भने एपिसोडलाई 20,000, 30,000, 40,000, 50,000 हेरेको मैले देखाएको छु मैले कमेन्ट पनि गरेको देखाएको छु सुनेको छु हेरेको छु होइन र कमेन्टमा पनि तपाईँको 1%, 2% हार्डली मलाई चाहिँ मतलब के भने विरोध गरे होला न त 89-90%सम्मले मलाई उनीहरू कुरालाई सहमति जनाएको छ त्यसले एउटा माहौल तयार भइरहेको छ एउटा वातावरण तयार भइरहेको छ यो वातावरण तयार गर्नु पनि त हाम्रो काम हो नि त त्यसैले यसलाई चाहिँ कन्टिन्यू गर्नुहोस् यसलाई नछोड्नुहोस् तर मान्छेलाई चाहिँ मतलब के भने चिन्ने मौका र मान्छेलाई विश्लेषण गर्ने मौका हाम्रो श्रोतालाई पनि दिनुहोस् न तपाईँ मात्रै के गर्ने बुझ्नुभएन तपाईँले छान्नुभन्दा श्रोताले छान्नुहोस् न उनीहरूले नै मतलब के भने तपाईँलाई टिप्पणी गर्नुहोस् न यो फलानु चाहिँ मतलब के भनेको एकदम सत्प्रेक्ष ठिक रहेछ फलानु मितिमा भनेको अझ म त हरेकचोटि मिति किटान गर्ने गर्छु तपाईँलाई थाहा छ एकदमै है त अब आजको कुरा मैले चाहिँ मतलब किन भोलि पनि भरत जङ्गममा यसो भन्यो भन्दाखेरि त्यो असान्दर्भिक हुन्छ फेरि त्यस कारणले मैले मिति किटान गरेको कारण त्यो छ होइन होइन तपाईँ त सुरुदेखि नन बायस्ड भएर आफ्ना होइन अडानहरूमा कायम हुनुहुन्छ तर मान्छे त यहाँ हिजो गणतन्त्रवादी भएका मान्छेहरू आज राजावादी भइसके अब कुन दिन फेरि गणतन्त्रवादी हुने हो थाहा छैन मलाई हो थाहा छैन र अनि दोस्रो कुरा के अडान छैन यिनीहरूको बोली चाहिँ नि जे पनि बोल्दा चाहिँ नि साथीहरूले रमाउँछन् रमिता गरेर हेर्छन् भनेर उनीहरूले सोध्छन् तर उनीहरूलाई यो थाहा छैन कि तिनचोटि हेरेपछि चौथोचोटि त्यसको अनुहार देख्ने बित्तिकै ठ्याक्क बन्द गर्छन् त्यो पनि त हुनु भएन एकदमै ठिक छ राम्रो विश्लेषण गर्नुहोस् राम्रो सूचना गर्नुहोस् सुसूचित गर्ने अब सुसूचित हुने अधिकार जनतालाई छ तर जनताको चाहिँ मतलब के भने मिडियाको माध्यमद्वारा तपाईँले जसरी चाहिँ अरूलाई सुसूचित गराउनुहुन्छ त्यो गर्नुपर्छ गराउनुपर्छ हाम्रो ड्युटी यही हो हाम्रो कर्तव्य पर्छ छेडिक पपुलारिटीको लागि भ्रम फैलाएर भए पनि होइन कहिलेकाहीँ त भ्रम पनि फैलाउनुपर्छ जस्तो 46-47 सालमा हामीले पनि यङ थियौँ हामी पनि अब 46-47 साल भने त आज होइन नि होइन आजभन्दा 30-40 वर्ष अगाडि पनि हामी पनि यसरी भ्रम फैलाउँथ्यौँ तर के थियो भने त्यतिखेर मिडिया एउटा सीमित थियो अहिलेको जस्तो मिडिया आज यहाँ बोल्ने बित्तिकै व्हाइट हाउसमा पुग्दैन व्हाइट हाउसको कुरा तुरन्त यहाँ आइपुग्ने कुरा नि थिएन व्हाइट हाउस अमेरिका कुरा हेरेँ मैले त अब अहिलेको मिडिया भनेको तपाईँ यहाँ अहिले बोल्नुहुन्छ एउटा ठाउँमा बोल्नुहुन्छ अब तपाईँ लगेर हाल्ने बित्तिकै तपाईँ यो दुबईदेखि लिएर तपाईँको सारा चाहिँ मध्यपूर्व अमेरिका युरोप नेपालको सब कुरा कुना पुग्छ कहाँ पुगिसक्यो समाज पुग्छ आज बिहानै अमेरिकाबाट फोन गर्नुभएको थियो त्यसैले यो कुरालाई तपाईँले सत्य तथ्यमा आधारित राम्रो किसिमको सूचना सम्प्रेषण गर्नुहोस् तपाईँको इज्जत हुन्छ मेरो इज्जत हुन्छ हाम्रो इज्जत हुन्छ होइन तल्लो मतलब सानो पपुलारिटी गेन गर्नको लागि चिप पपुलारिटीको लागि येल्लो जर्नलिजम नगर्नुहोस् तपाईँलाई थाहा छ येल्लो जर्नलिजम भने के हो पित पत्रकारिता भनेको नचाहिने कुराको हल्ला गर्नु कि पित त्यो अति नै मतलब के हानिकारक हुन्छ यो क्षेत्रमा त्यसैले पत्रकारिता गर्नुहोस् पित पत्रकारिता नगर्नुहोस् माधव नेपालले पुण्य गौतमको सल्लाह अनुसार पार्टी चलाउने भनेर एउटा टाइटल राखे जस्तै हो अब हेर्नुहोस् त कहाँ नचाहिने कुरा अब पुण्य गौतमले के सल्लाह दिने होइन उसैको चाहिँ जीवन चलाउन उसलाई चाहिँ सल्लाह चाहिन्छ भने अब के मतलब के भने माधव कुमार फेरि माधव कुमार नेपाल कसरी सल्लाह लिने मान्छे हो र होइन नि माधव कुमार नेपाल मतलब सेल्फ मेड मान्छे हुनु नि तर उनले अहिले चाहिँ सल्लाह नमानेर केपीलाई त मतलब के भने बहिष्कार गरेर आफ्नो पार्टी खोल्दै त्यत्रो चाहिँ जीवनभर एमालेको चाहिँ मतलब नेतृत्व लिएको मान्छेले एमाले छोडेन जुन स्ट्यान्डमा उनी अडिग रह्यो त्यसको लागि चाहिँ सल्युट गर्नुपर्छ है होइन बरु एकजना होस् तर स्ट्यान्डमा त रह्यो तर होइन माधव कुमार नेपालको र मेरो सिद्धान्त रूपमा नमिले पनि मैले माधव कुमार नेपाललाई धेरै चाहिँ नि सपोर्ट गरेको तपाईँलाई थाहा छ त एकदमै है तर मेरो मिल्दैन उनीसँग है कुनै मतलब सिद्धान्त मिल्दैन तर कुरा मिल्छ यस कारणले कि उनी पनि एउटा अडिग भएर चाहिँ एउटा लाइनमा हिँडे म पनि अडिग भएर एउटा लाइनमा हिँडे उनको र मेरो राजनीतिक सिद्धान्त मिल्दैन तर फ्रेन्डसिप त मतलब के भने चिन्जान एउटा सहानुभूति एउटा शुभकामना आदान प्रदान हाम्रो हुन्छ ओके भरत सर अब जाँदा जाँदै नि तपाईँ फादर अफ एन्टी करप्टोलोजी होइन त
फादर अफ एन्टी करप्सन साइन्स एन्टी करप्सन साइन्स अथवा एन्टी करप्टोलोजी भनेर तपाईले पुस्तक पनि एन्टी करप्टोलोजी भनेको त्यो साइन्सको चाहिँ नाम हो वेल सेम थिंग हैन नेपालमा भ्रष्टाचार विरोधी आन्दोलनको एउटा अग्रज तपाई हैन भ्रष्टाचारको विभिन्न भ्रष्टाचारका कुराहरू रोक्नदेखि लिएर हैन उनीहरूलाई पनिश गराउने काममा पनि सक्रिय भएको व्यक्ति हिजो भर्खरै एउटा घटना के घट्यो जनकपुरमा भने प्रदेश नम्बर 2 मा जनमत पार्टी हैन सिके राउत को पार्टी जनमत पार्टीका कार्यकर्ताले चाहिँ खानेपानी त्यो संस्थानका राजेश कुशवाहालाई इन्जिनियरलाई चाहिँ नाङ्गे झार बनाएर भाटा सहित भाटे कारबाही गरेछन् सडक घुमाएछन् हैन त्यो घटनालाई तपाईको सपोर्ट पनि गरिरहेका छन् विरोध पनि गरिरहेका छन् यहाँले चाहिँ कसरी हेर्नु भयो र सिके राउतकै पोस्टलाई यदि आधार मानेर भन्यो भने पटक पटक चाहिँ उहाँहरूले त्यो बाटो बनाउनको लागि पहल गरेको हैन त्यहाँ डेलिगेसन गएको र भ्रष्टाचार भयो भनेर अख्तियारमा विज्ञप्ति पनि दिएको हैन ज्ञापन पत्र पनि बुझाएको कुनै त्यो कुनै कारबाही नभए पश्चात चाहिँ हामी बाध्य भएर जनकारबाही गरेका हौँ भनेर उहाँले लेख्नु भएको छ यो यी कुरालाई चाहिँ कसरी हेर्नु भएको छ यदि अहिलेको अवस्थामा यो ठीक हो अब अहिलेको आवश्यकता त्यही हो आवश्यकता नै हो अहिले यो त अराजकता हो नि त अराजकता त हुँदै अराजकता त सत्तामा बस्ने मान्छे अराजकता गरिरहेका छ भनेदेखि जनता बोल्दैन कस्तो कुरा गर्नुहोस् तपाईँ ए सर एउटा सामान्य इन्जिनियरलाई चाहिँ त्यसो गर्न मिल्छ कस्तो प्रदेश नम्बर 2 मुख्यमन्त्रीले चाहिँ भ्रष्टाचार गरेको भनेर अस्ति आएको होइन होइन छापा हाने होइन हो अब तिनीहरूले भोलि गएर चाहिँ त्यो मुख्यमन्त्रीलाई त्यस्तो गर्नुपर्छ अब बल्ल हामी मान्छौँ नि हो हुन्छ नि त्यही त्यो गर्छन् यो त सुरुवात हो नि गर्छन् अब हेर्नुहोस् न तर सिके राउतले त गर्छु भनेका छन् आफ्नो पोस्टमा होइन उसले के भन्यो भने सिके राउतले आफ्नो स्टेटमेन्ट छ भ्रष्टाचारको बारेमा धेरै हामीले उजुर गऱ्यौँ हेरिएन सुनिएन होइन र व्यवस्था गरियो उसलाई चाहिँ अब सारेर अन्त चाहिँ मतलब पठाइयो हाकिम बनाएर र ऊ चाहिँ मतलब के भने कमसेकम उसले सबक सिकेर जाओस् अब आइन्दा अर्को ठाउँमा गएर नगरोस् भनेर उनलाई मारेको छैन नि उनलाई के पनि गरेर घाँटी रेटा त छैन घाँटी रेटा छैन मात्रै लुगा फुकालेर तपाईँको चाहिँ मतलब के भने ए नङ्ग्याएर चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ नगरपालिकामा गराए अनि यो त टोल टोलमा वडा वडामा गर्नुपर्ने काम हो अब मैले समर्थन गरेको कुरो अब मेयरलाई किन नगर्ने मेयरसँग त सेटिङ छ तिनै सिके राउतको मुख्यमन्त्रीसँग त सेटिङ छ तिनै सिके राउतको नहुन नि सक्छ नि भोलि सिके राउतले गरेको उसको एसिस्टेन्टले मान्नुपर्छ जरुरी छ हुनु सिके राउतकै केन्द्रीय सदस्यले मलाई भन्नुभएको छ मुख्यमन्त्रीको भ्रष्टाचारको काण्ड आयो सर मैले बोलाउँ भने मिल्दैन पार्टीले बन्देज गरेको छ भन्नुभएको छ मलाई फोनमा ठिक छ टेलिफोनमा ठिक छ त त्यो एउटा समय त्यो एउटा कुरो के भने अब यहाँ पनि काठमाडौँमा पनि यही मतलब के भने काठमाडौँको मेयरलाई त्यो गर्नुपर्ने अवस्था आइसकेको छ काठमाडौँको मेयर मेयरलाई किन तपाईँलाई यति राम्रो मेयर छन् ओहा नबोल्ने पैसा खुब खर्च गर्ने बोल्ने चाहिँ नबोल्ने मिसी मिसी हाँसेर चाहिँ आँखा चिम्लेर बस्ने अनि चाहिँ जनताबाट उठाएको कर चाहिँ नि मनपर्दोसँगले बाँड्ने अहिले तपाईँको खाजा खर्चमा त कति करोड खर्च गरेर छ तपाईँलाई हिसाब छ कति चाहिँ नि मतलब के भनेदेखि तपाईँको चाहिँ नि वडा अध्यक्षलाई कति कति रकम बाँडेछन् त्यो तपाईँसँग हिसाब छ रकमै बाँडेछ रकम बाँडेछन् कति सुविधा दिएको छ तपाईँसँग हिसाब छ कति मान्छे चाहिँ मतलब के ज्यालरीमा राखेको छ आफ्नो मान्छे तपाईँको हिसाब छ अस्ति महालेखाले निकालिहाल्यो नि अनि बेरोजगारी यति छ भने मात्र तपाईँको खाजा खर्च मात्र चाहिँ करोडौँ करोड छ हेर्नुहोस् त मनपर्दो कति घित्न सकेका होला नि बिना सरकारसँग स्वीकृति लिएर चाहिँ मात्र विश्वको चाहिँ मात्र के भनेदेखि भ्रमण गरिरहेको छ आफ्नो स्वाधीन छोरीछोरी लिएर कसैले हेरेको छ यस्तालाई नङ्ग्याउनुपर्छ त्यो कुसुबालाई गरे जस्तो अनि पो जनताले सल्युट गर्छ अनि जनताले सल्युट गर्छ कुरो बुझ्नुभयो हो यस्तै कुरो चाहिँ यी चाहिँ मतलब राजनीतिक नेतालाई चाहिँ समात्नुपर्छ अनि पो जनताले सल्युट अनि जनताले सल्युट गर्छ मैले सिके राउतलाई मतलब के भने समर्थन गरे होइन सिचुएसनलाई समर्थन गरेको आज सिक्नु पऱ्यो नि अब नेपाली जनताले हो अन्त पनि त्यही सिक्नु पऱ्यो नि त होइन केही त जान केही गर्नु पऱ्यो सुरुवात भयो अब अहिले हेर्नुहोस् त चाङ चाहिँ परिरहेको छ त्यो अख्तियारमा चाहिँ उजुरीको हेर्नु छैन सर्वोच्चमा गए कैयौँ चाहिँ मुद्दा परिरहेको छ हेर्नु छैन मान्छे मरेर गर्नलाई चाहिँ नेपालगञ्जबाट चाहिँ तपाईँको चाहिँ के अरे न्याय चाहियो भनेर मान्छे हिँडेर आइरहेको छ लगेर चाहिँ पुलिसले थुनिरहेको छ उहाँ चाहिँ तपाईँको चाहिँ नि के अरे मान्छे मरेकोमा चाहिँ नि कुमार त्यो मरेकोमा चाहिँ नि मतलब के भने किटानी जाहारी चाहिँ नि नलिएर सर्वोच्चले किटानी जाहारी चाहिँ नि मतलब के भने लियो भनेर चाहिँ आदेश दिनुपर्छ त्यही पनि किटानी लिँदा छैन लियो त लिया छैन सर्वेन्द्र खनाल अनि हो यस्ता यस्ता नचाहिने कुराहरू पनि मुछेका छन् गैर कानुनी कामहरू जो भइरहेको छ त्यसको चाहिँ नि मतलब के भने कारबाही भाटे कारबाही
भनेपछि शर्मिन्द्र खनाललाई पनि अब भाटे कारबाही गर्नुपर्छ किन उक्सु नाउँ लिने लिनु पऱ्यो नि त सर्वोच्चले जायरीली भने सुन्नुहोस् न शर्मिन्द्र खनाल प्रवृत्तिलाई भन्नुहोस् न त्यस्ता प्रवृत्तिलाई सबैलाई यो कुशुभा प्रवृत्ति भन्नुहोस् न यो अहिले जनता छोरालाई ड्याङ ड्याङ पाँच ठाउँमा हात भाँचेर मार्ने अहिले राजेश अनैतिक इन्काउन्टर गर्नेलाई त मार्नु पर्यो ठिक छ राजेश कुशुवालाई जसरी चाहिँ नि मतलब के भने मतलब के अरे नाङ्गो झार गरेर घुमाइयो मारिएन होइन त्यसै गरी यिनीहरूलाई यहाँका अहिलेका ओहदामा बसेका मन्त्रीहरूलाई पनि त्यो गर्नुपर्छ यहाँका चाहिँ नि के अरे चिफहरूलाई पनि त्यहाँ गर्नुपर्छ यहाँका चाहिँ नि मतलब के अरे निगम खाने ठुला ठुला चाहिँ नि मतलब के भने ठुलो भुँडी भएका मान्छेलाई पनि गर्नुपर्छ अनि जनताले सल्युट गर्छ अनि जनताले सल्युट गर्छ ल भरत सर आशा गरौँ अब जनताहरूले यो सिकुन अन्त भने होइन पक्का सिक्नुपर्छ धन्यवाद त्यसको लागि म सहयोग गर्छु तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस् ल धन्यवाद हस् नमस्कार